हेलो एभ्रीवान, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज पनि तपाईँहरूको सामु चाहिँ हामीले ग्रेट ओपनिङको भिडियो लिएर आएको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग चाहिँ 8103 युसी रहेको छ। कतिपय साथीहरूलाई थाहा होला एकेमको स्किन आएको छ, सो त्यसको लागि मैले पनि ट्राई गरेको छु। बाई द वे, मैले चाहिँ M4 को लागि मेटेरियलहरू निकाल्नको लागि चाहिँ खोल्न आँटेको हो, त्यही पनि AKM चाहिँ पर्छ कि पर्दैन है भनेर चाहिँ आजको भिडियोमा देखाउन गइरहेको छु। प्लिज लास्टसम्म बसेर हेरिदिनु होला है त। लेट्स गो बुम। अरे ठिकै छ, यो क्वाइन परिरहेको छ मलाई। सो राम्रै हो, क्वाइनले पनि मेटेरियल किन्न मिल्छ। यो चाहिँ एकचोटि अघि खोलेको चाहिँ यो ट्राई गरेको है। अरे पढ्दैन त साथीहरू। वन्स मोर, आजा आजा लौ लुगा परे यार। थ्याङ्क यू पब्जी। यही लुगा लगाएर खोलिदिउँ कि क्या हो। अहिले खोल्छु ल गाइस। ओ सोचेको मात्रै थियो लुगा लगाएर खोल्छ नि, एउटा मेटेरियल परे लाउनै पर्ने हुन्छ त। अरे रे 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 रे, सही हो गाइस, सही हो। एउटा परिसकेको छ मलाई। वन्स मोर गाइस, वन्स मोर। एउटा परेर फेरि हेर न क्या हेपेको के छ। एक्चुली 60 युसीको हान्नु पर्यो। ए एक स्पिनमा एउटा कोइन रे ल। भएन कि गाइस है। ओ सो स्याड, यो लुगै पनौती हो क्या। यो बटको लुगा लगाएर बट जस्तै पऱ्यो क्या। यही लुगा भर्खरै परेको लुगा लगाएर खोल्छु ल गाइस। लेट्स गो। कस्तो छ गाइस लुगा चाहिँ, होइन लुगा कस्तो नराम्रो लाग्यो हौ मलाई लुगा चाहिँ है। एकदम चाहिँ ठिक छ ल, लेट्स गो है त। पर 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 गाइस, पर्यो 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 ठिक्क परेन। ओए स्किप ठिक्क जिन्दगी। ऊ पर्यो एउटा कोइन पनि परिरहेको छ, कोइनले किन्न नि मिल्छ है गाइस। सो ढुक्क छु म कोइन पर्दाखेरि पनि। यो 10 क्वान्टन नै परेको हुन्थ्यो, यहाँ 60 आएछ कि आएछ होइन। अहिले उस 40 त्यो क्वाइन आयो रहेछ, काम लाग्छ त्यो पनि। लेट्स गो। छ्या कत्रो कन्फ्युजन बनाइदिएको हौ। युसी 2000 बाँकी छ गाइस, सकिन आँटिसक्यो। सिट पर वन्स मोर, 2000 बाँकी पर्छ कि क्या हो। अगरम बगरम परेन, क्वाइन क्वाइन पऱ्यो है। 25 क्वाइन छ यसमा सायद है, सायद छैन कि क्या हो, छ होला हुनै पर्ने हो। छ्या यो 120 यो कलेक्ट गरौँ है अनि खोलौँ। अब चाहिँ जादु तेरी नजर खुसबू तेरा बदन, गाना गाउँदै खोल्यो भने पर्छ अरे क्या। तुहाकर या नाकर तुहाकर या थुक्क, गाना गाउनु हुँदैन। अब इङ्ग्लिस गाना गायो भने पर्छ अरे, कसम पर्छ भनेर सुनेको थियो है त।
यु आर माई हनी बनी ऊ पऱ्यो मेटेरियल पऱ्यो गाइस यु आर माई हनी बनी भनेको ओ हो एउटा पऱ्यो अर्कै 423 बाँकी छ अब एउटा एउटा गरेर खोल्नु पऱ्यो है यति चाहिँ किन राख्नु त पहिला किनौँ होइन तिनवटा आउँछ कि आउँदैन तिनवटा दुइटा मात्रै आउने रहेछ ठिक छ अब एउटा एउटा गरेर खोल्ने समय आइसकेको छ होइन एक एक टाइम अब 500 युसी चाहिन्छ अब 500 चाहिँ कहाँबाट लिएर आउनु होइन पऱ्यो परेन गाइज अनइन्स्टल गर्छ मैले पब्जी है पब्जी अनइन्स्टल गर्छ मैले परेन भने वे वा परे गाइज म लकी हो हाई हाय हामी कति लकी छौँ भनेर यहाँबाट थाहा हुन्छ उयो परे गाइज पऱ्यो एकेएम पनि पऱ्यो फेरि एकचोटि पऱ्यो भने त तिनवटा मेडल दिन्छ यार पढ्न यार पढ्न यार पढ्दैन त भाइ सक्यो यार युसी ओ सो स्याड छ्याबे 10 मेटेरियल भएछ M4 हान्नु पऱ्यो है M4 5 लेभल मात्रै छ M4लाई 6 लेभल बनाउनु पऱ्यो मसँग अलरेडी 5 मेटेरियल थियो अनि अहिले 5 टोटल पऱ्यो मलाई सो हामी M4लाई चाहिँ 6 बनाउँछौँ 7 त सम्झिने पानी छम्किने 6 भएको छ फाइनल फर्म हो यो है अब 7 लेभल हुनलाई चाहिँ मलाई 3 मेटेरियल चाहिन्छ सो होप कि नेक्स्ट टाइमको ओपनिङमा चाहिँ यो म्याक्स होस् गाइज थ्याङ्क यू सो मच फर द वाचिङ थ्याङ्क यू भेरी मच सबैजनाले साथ र सपोर्ट दिनुभयो अहिलेसम्ममा थ्याङ्क यू भेरी मच बाई बाई गाइज एन्ड टेक केयर ह्याभ अ गुड डे यस्तै यस्तै भिडियो अरू टाइमहरू पनि आउँदै गर्छ प्लिज हेर्न नभुल्नु होला जय नेपाल जय पब्जी